Hello dear friends, hello dear students. So welcome to our second class. र आज जन्माष्टमी को सबैमा हार्दिक मङ्गलमय शुभकामना. जय श्री राधे कृष्ण. Hope you must have enjoyed your day. र भगवान श्री कृष्णको नाम लिँदै आजको दिन हामी अगाडि बढाउँ. आजको दिन उहाँको नाम. Okay. So in last class we studied the cell, introduction, history, cell theory, and there were some terms. And after that let's come to today's topic. र आजको टपिक हामी सुरु गर्छौं केही क्वेशन्सबाट जुन हामी लास्ट टाइम गरेका थियौं. हेरौँ त हजुरलाई कतिको याद छ. सो व्हाट इज एनिमल सेल टोटिपोटेन्ट? त्यो भन्दा अघि त व्हाट इज टोटिपोटेन्सी एन्ड व्हाट इज प्लुरिपोटेन्सी? ठीक छ. यो दुवैको आन्सर मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु. वेल नेक्स्ट, मोडर्न सेल थ्योरीमा नयाँ के थियो त? यो पनि हामीले पढाएको थियौँ. देयर वाज समथिङ डिफरेन्ट इन सेल थ्योरी एन्ड मोडर्न सेल थ्योरी. यु मस्ट कमेन्ट दिस. यो सबको यदि ठिक आन्सर दिनुभयो भने यु आर गोइङ एब्सोल्युटली अन राइट ट्र्याक एन्ड आई एम अल्सो डुइङ गुड. नेक्स्ट, भेरी इन्ट्रेस्टिङ एन्ड फनी क्वेसन. इज एग सेल सिङ्गल? खासमा यो व्हाट इज एग? यो एग चाहिँ सिङ्गल सेल हो कि के हो, कस्तो हो, मल्टिपल सेल हो? यसको बारेमा पनि फर्स्ट लेक्चरमै कुरा गरिएको थियो. यो पनि कमेन्ट गरिदिनु होला. अब एन्सर दिन सक्नु भएन भने नेक्स्ट क्लासमा भन्नुला. त्यो पनि कमेन्ट गर्नु होला. नेक्स्ट, नाउ लेट्स गो टुवर्ड द क्लासिफिकेसन अफ सेल. अब क्लासिफिकेसन बेस्ड अन न्युक्लियस. सो न्युक्लियसको आधारमा यदि क्लासिफिकेसन गरियो भने हामी यहाँ प्रोकैरियोट्स र युक्यारियोट्स पाउँछौँ. र प्रोकैरियोट भनेको त थाहा नै भ्याल्यु, पुरानो न्युक्लियस, र युक्यारियोट भनेको मोडर्न टाइप अफ न्युक्लियस, द्याट इज डेभलप्ड इभल्भ न्युक्लियस. तर के न्युक्लियसको आधारमा पनि यति मात्र छ त? हल्का डिस्कसन भइहाल्यो सर. छैन, यो एउटा अझ छ. एन्ड व्हाट इज द्याट? मेजोकारियोट्स. So, what is this mesokaryotes? Actually, mesokaryotes are the types of cells having nuclear membrane. यसमा न्युक्लियर मेम्ब्रेन त हुन्छ, तर डिएनएमा हिस्टोन प्रोटिन हुँदैन. के हुँदैन? हिस्टोन प्रोटिन चाहिँ हुँदैन. यो हिस्टोन प्रोटिन के हो त? हिस्टोन प्रोटिन इज अ बेसिक प्रोटिन. हिस्टोन प्रोटिन इज अ बेसिक प्रोटिन हो जसले डिएनएलाई क्वाइलिङ गर्न हेल्प गर्छ. केलाई? डिएनए क्वाइलिङ. ओके. र प्रोकैरियोटिक सेल्स जुन छ तिनीहरूमा हिस्टोन प्रोटिनको अभाव हुन्छ. तिनीहरूमा हिस्टोनको सट्टामा डिएनए क्वाइलिङको लागि के हुन्छ त? दे हेभ पोलिएमाइन्स. व्हाट? माइन्ड इट. पोलिएमाइन्स. गट इट. ल, अनि यो जुन मेजोक्यारियोट्स छ, मेजोक्यारियोट्सको केही इक्जाम्पलहरू हामी लिऊँ न, जुन हामीलाई स्टडी गर्न पनि इजी होस् र इक्जाममा पनि आओस्. ल, एउटा इक्जाम्पल त छ डाइनोफ्लाजेलेट्स. DINOFLAGELLATE. ल, यसको स्पेलिङ मिस्टेक भइरहन्छ, त्यसैले मैले स्पेलिङ पढेर भनेको. ओके. अनि वाइ इज इट इम्पोर्टेन्ट? बिकज इट इज नोन एज फायर अल्गी. आग, फायर अल्गी. Okay. And why so? Due to its property of bioluminescence. Okay. र यसैले गर्दा समुद्रमा त्यो रेड टाइड्स फर्मेसन भन्छ. द्याट इज रेड टाइड. ओके. दिस इज रिस्पोन्सिबल फर रेड टाइड्स. र ओके. सो यो डाइनोफ्लाजेलेटको केले त मेनली गोनिलिक्स, GONAULYX. यसले के कज गर्छ त? रेड टाइड अफ सी. ठिक छ, रेड टाइड. हामी यस्तै एउटा पढ्छौँ अनि त्यहीसँग मल्टिपल रिलेट गर्छौँ. यसले गर्दा हाम्रो कुन कुन क्वेसन बन्यो त? एउटा त मेजोक्यारियोटको मिनिङ थाहा भयो, अर्को डाइनोफ्लाजेलेटलाई फायर अल्गी भनिन्छ त्यो थाहा भयो, र अर्को रेड टाइडको बारेमा थाहा भयो,
यो बायोल्युमिनेसेन्सको बारेमा पनि थाहा हो र एउटा कुरा अझ थाहा हुन गर्न बाँकी छ। ल गेस गरौँ त। सो बायोल्युमिनेसेन्स किन देखिन्छ त? व्हाट कजेस दिस बायोल्युमिनेसेन्स? द्याट इज लुसिफेरेज। लुसिफेरेज यो इन्जाइमले गर्दा बायोल्युमिनेसेन्स देखा पर्छ। अनि यो जुन जुनमा प्रेजेन्ट हुन्छ ती सबमा यो बायोल्युमिनेसेन्स देखिन्छ। वेल नेक्स्ट, अब यो प्रोकैरियोटिक भर्सेस यूकैरियोटिक सेल्स एकदमै इम्पोर्टेन्ट छ। सो एकदमै इम्पोर्टेन्ट छ भने हामी यसलाई डिटेलमा हेर्छौँ। सुरुमा त यसको न्युक्लियर मेम्ब्रेनको बिचमा डिफ्रेन्सहरू। एक्चुअली न्युक्लियर मेम्ब्रेन क्लियर छ, प्रोकैरियोटिकमा न्युक्लियर मेम्ब्रेन इज एब्सेन्ट। अनि यो यूकैरियोटिकमा न्युक्लियर मेम्ब्रेन इज प्रेजेन्ट। अनि न्युक्लियर मेम्ब्रेन एब्सेन्ट हुन्छ, त्यसैले कारणले पनि यसलाई प्रोकैरियोटिक न्युक्लियसलाई के भन्छ त? इन्सिपिएन्ट और प्रोकैरियोन और जेनोपोर। ओके, तर यो सब भए पनि न्युक्लियोइड चाहिँ प्रेजेन्ट हुन्छ। न्युक्लियर मेम्ब्रेन एब्सेन्ट भए पनि न्युक्लियोइड इज प्रेजेन्ट। ओके, र यूकैरियोटिकमा त क्लियर छ, देयर इज वेल अर्गनाइज्ड न्युक्लियर मेम्ब्रेन एन्ड न्युक्लियस। ल नेक्स्ट हेर्नु हो भने सेल अर्गानिल। यदि सेल अर्गानिलको कुरा गर्ने हो भने प्रोकैरियोटिकमा मेम्ब्रेनस एब्सेन्ट हुन्छ। मेम्ब्रेनस सेल अर्गानिल आर एब्सेन्ट। अब मेम्ब्रेनसमा के आइहाल्यो त? जस्तै माइटोकन्ड्रिया भइहाल्यो, प्लास्टिड भइहाल्यो, इन्डोप्लाज्मिक रेटिकुलम भइहाल्यो, गोल्गी बडी भइहाल्यो, म्याक्रोबडिज भइहाल्यो इत्यादि। दिज अल आर एब्सेन्ट इन व्हाट? यूकैरियोटिक, सरी प्रोकैरियोटिक। दिज आर प्रेजेन्ट इन यूकैरियोटिक सेल। यूकैरियोटिक सेलमा सबै अर्गानिल हुन्छ, तर प्रोकैरियोटिकमा चाहिँ हुँदैन। किन हुँदैन त? प्रोकैरियोटिकको त उसै न्युक्लियस पनि कमजोर छ, न्युक्लियर मेम्ब्रेन नभएको हुनाले। र अब यदि माइटोकन्ड्रिया पनि भइदियो भने के हुन्छ त? झन् राम्रो। तर एक्चुअली माइटोकन्ड्रिया इज इट्सेल्फ अ कम्प्लिट सेल लाइक। त्यसैले माइटोकन्ड्रियालाई सेल विदिन अ सेल पनि भन्छ है, सेल विदिन अ सेल। ओके, वेल नेक्स्ट। ल अनि फर्दर मोर यसलाई सेल विदिन सेल किन भनिन्छ होला माइटोकन्ड्रियालाई त? योसँग हेरिडिटरी युनिट पनि हुन्छ र इट इज सोर्स अफ इनर्जी। ओके ये भगतन। ओके, वेल आफ्टर द्याट लेट्स कम टु राइबोसोम्स। अब राइबोसोम्सलाई हेर्दाखेरि हामी हेर्छौँ यो प्रोकैरियोटिकमा 70s र यूकैरियोटिकमा 80s। 70s कसरी बनेको हुन्छ? 40 + 30s। यो यस भनेको थाहा नै होला सबलाई, साइड फर्क्स युनिट। दिस यस इज सेभेडबर्ग युनिट एन्ड दिस इज सेडिमेन्टेसन कोफिसिएन्ट। र यसको हुन्छ 40 + 30 अनि यसको चाहिँ 40 प्लस यो 40 + 30 हुनु पऱ्यो है, तर वास्तवमा यस्तो हुँदैन, यो म्याथमेटिकली जाने होइन। दिस इज 50 + 30। सिमिलरली यूकैरियोटिकमा छ, यसमा चाहिँ 10 एड गरिदिने एन्ड द्याट विल बी 60 + 40। ठिक छ, यो म्याथमेटिकली जाने होइन। ओके, सो दिस वाज टु कन्फ्युज यु, माइन्ड इट, डोन्ट गेट कन्फ्युज लेटर। अहिले कन्फ्युज भयो पछि कन्फ्युज नहुनु होला। नेक्स्ट, सो लेट्स कम टु रेस्पिरेटरी एन्जाइम्स। दिस रेस्पिरेटरी एन्जाइम्स आर प्रेजेन्ट इन मेसोसोम्स और इन सेल मेम्ब्रेन र इट इज फाउन्ड इन साइटोप्लाज्म एन्ड माइटोकन्ड्रिया इन व्हाट? यूकैरियोटिक र प्रोकैरियोटिकमा किनकि माइटोकन्ड्रिया हुँदैन, दिस इज फाउन्ड इन मेसोसोम। के अरे? मेसोसोम एन्ड सेल मेम्ब्रेनमा पनि हुन्छ। ल अब नेक्स्ट फ्ल्याजेलाको कुरा यदि गर्ने हो भने दिस फ्ल्याजेला जुन हुन्छ त्यो फ्ल्याजेला आर मेड अफ फ्ल्याजेलिन प्रोटिन इन व्हाट? फ्ल्याजेलिन इन प्रोकैरियोटिक, whereas
In eukaryotic, this flagella is 11 stranded 11 stranded and made up of tubulin protein. Mind it, TUBULIN. यहाँ कन्फ्युजन क्रिएट गरिदिन्छ इक्जाममा कि युक्यारियोटको फ्ल्याजेला केले भनेको हुन्छ अनि अप्सनमा हुन्छ फ्ल्याजेलिन पनि ट्युबुलिन पनि र स्टुडेन्ट्सहरू मिस्टेकली यो फ्ल्याजेला हो भने फ्ल्याजेलिन नै होला भनेर फ्ल्याजेलिन लगाउँछन् अनि गल्ती गर्छन्. सो नेक्स्ट, आफ्टर फ्ल्याजेला व्हाट अबाउट साइक्लोसिस? डु यु नो साइक्लोसिस? दिस साइक्लोसिस इज साइटोप्लाज्मिक स्ट्रिमिङ मुभमेन्ट. साइटोप्लाज्ममा पनि पुरै अर्गानिलहरू मुभ गरिरहन्छ. इट इज नोट द्याट अर्गानिल आर फिक्स्ड एट वान प्लेस. त्यस्तो चाहिँ हुँदैन. सब अर्गानिल पुरै प्रोटोप्लाज्म अल आर मुभिङ. एक्चुअली यदि मुभमेन्ट खिच्यो भने देयर इज नो लाइफ. ओके, सो साइक्लोसिस यो प्रोकैरियोटिकमा साइटोप्लाज्मिक स्ट्रोम हुँदैन तर युक्यारियोटिकमा चाहिँ हुन्छ. अब नेक्स्ट, व्हाइल टकिङ अबाउट क्रोमोजोम, यहाँ क्रोमोजोम ट्रु हुँदैन प्रोकैरियोटिकमा. ट्रु हुँदैन मतलब फल्स हुन्छ त. द्याट इज क्रोमोजोम इज नेक्ड. ठिक छ. अनि मेनली हुन्छ अनि यो नेक्ड भन्दा पनि नेक्ड त हुन्छ र फोल्डेड हुन्छ. यसको जिनोम हुन्छ फोल्डेड अनि यसको क्रोमोजोम यो सर्कुलर डबल स्ट्यान्डर्ड डिएनएले बनेको हुन्छ. ओके, यसै गरी यो हामी यो ट्रु क्रोमोजोम द्याट इज युक्यारियोटिकमा हेर्ने हो भने युक्यारियोटिकमा क्रोमोजोम्स आर ट्रु क्रोमोजोम एन्ड हिस्टोन इज एसोसिएटेड विथ डिएनए. ठिक छ. हेराज प्रोकैरियोटिकमा हिस्टोन हुँदैन. के हुँदैन? हिस्टोन इज एब्सेन्ट इन प्रोकैरियोटिक बट प्रेजेन्ट इन युक्यारियोटिक सेल. ठिक छ. ओके, ठिक छ. अब हामी नेक्स्ट कुरा गर्ने के को जेनेटिक कन्स्टिट्युसन. अब जेनेटिक कन्स्टिट्युसनको कुरा गर्ने हो भने यो जिन्स आर कन्टिन्युअस. प्रोकैरियोटिकमा के छ त? जिन्स कन्टिन्युअस छ र एमआरएनए. सो यहाँ जेनेटिक कन्स्टिट्युसनमा के हुन्छ त? जिन्स आर कन्टिन्युअस एन्ड एमआरएनए इज बोथ मोनोसिस्ट्रोनिक. के छ? मोनोसिस्ट्रोनिक. CISTRONIC. मोनोसिस्ट्रोनिक एन्ड पोलिसिस्ट्रोनिक. ओके, whereas यो कलर सिलेक्ट गरिहालौँ र यसलाई हल्का थिन गरिदिउँ. ओके ल, एक्चुअली व्हाट डु मिन बाई दिस सिस्ट्रोनिक? मोनोसिस्ट्रोनिक एन्ड पोलिसिस्ट्रोनिक. द्याट इज एमआरएनए कन्टेनिङ इन्फर्मेसन अफ मल्टिपल पोलिपेप्टाइड चेन्स. यसमा एउटा एमआरएनएले मल्टिपल इन्फर्मेसन बोकेको हुन्छ अनि द्याट इज ओके. सो एमआरएनए कस्तो हुन्छ त? मोनोसिस्ट्रोनिक एन्ड पोलिसिस्ट्रोनिक. द्याट इज एकैचोटिमा यसले मल्टिपल इन्फर्मेसनले मल्टिपल प्रोटिन्स बनाइदिन्छ. हाम्रो शरीरमा जे हुन्छ त्यो सब केले गर्दा हुन्छ त? प्रोटिनले गर्दा हुन्छ. र प्रोकैरियोटिकमा एकैचोटिमा मल्टिपल इन्फर्मेसनले मल्टिपल प्रोटिन्स बनाउँछ. सो इट इज मोर इफिसियन्ट. यो सन्दर्भमा हेर्ने हो भने दिस प्रोकैरियोटिक सेल इज मोर इफिसियन्ट देन eukaryotic cell. Why? Because eukaryotic cell is always monocistronic only. यो पातलो किन भएन? ओके, मोनोसिस्ट्रोनिक sorry, not all. That prokaryotic is what? Monocystronic. Mind it, ये सब पनि मिस्टेक नगर्नु होला. मोनोसिस्ट्रोनिक एन्ड पोलिसिस्ट्रोनिक दुबै हुन्छ त्यसमा. केमा त? प्रोकैरियोटिकमा
बोथ मोनोसिस्टोनिक एन्ड पोलिसिस्टोनिक। यो अ चाहिँ हुँदैन, स्पेलिङ मैले मिस्टेक गरेँ। व्हाट इज दिस? मोनोसिस्टोनिक ओन्ली। ओके, मोनोसिस्टोनिक इट वाज राइट, एन्ड पोलिसिस्टोनिक। ठिक छ। अ चाहिँ नलेख्नु होला न, तर इट विल बी मिस्टेक। ओके, मोनोसिस्टोनिक भनेपछि एउटा आरएनएले समथिङ लिमिटेड मात्र दियो, समथिङ लिमिटेड प्रोटिन मात्र क्रिएट गर्यो, जसले लिमिटेड एक्सन दियो। लिमिटेड नभनौँ, थोरै, एउटा मात्र, एउटाले एउटा मात्र दियो। अनि पोलिसिस्टोनिक मतलब एउटा आरएनएले मल्टिपल प्रोटिन्सलाई कोड गर्यो, जसले गर्दा मल्टिपल एक्सन्स भयो। तर युक्यारियोटिकमा सब के हुन्छ त, मोनोसिस्टोनिक मात्र हुन्छ, पोलिसिस्टोनिक हुँदैन, जसले गर्दा एउटा आरएनएले एउटा मात्र दिन्छ, एउटा क्यारेक्टर मात्र बोक्छ। अनि कस्तो बोक्छ त, एकदमै स्ट्रङली, तर फास्ट चाहिँ हुँदैन। फास्ट केमा हुन्छ? प्रोकैरियोटिकमा हुन्छ। अब किन हुन्छ त्यो पनि बुझ्नुभयो होला। अब नेक्स्ट, while coming to the ploidy level, then we see that prokaryotic is always haploid, whereas eukaryotic may be haploid, diploid or polyploid in the cell division. त्यो सेल डिभिजनमा हामी हेरिहाल्छौँ। नेक्स्ट के भयो यसलाई, ल while coming to the vacuole, then यो प्रोकैरियोटिकमा चाहिँ स्याप भ्याकुल चाहिँ हुँदैन, तर ग्यास भ्याकुल, के रे, ग्यास भ्याकुल मे बी प्रेजेन्ट। ठिक छ। अब युक्यारियोटिकमा चाहिँ त्यो भ्याकुल्स प्रेजेन्ट हुन्छ, लाइक स्याप भ्याकुल्स इन प्लान्ट सेल। ल अब फाइनली हामी यदि केही इक्जाम्पल्सहरू हेर्नु हो भने प्रोकैरियोटिक सेलको इक्जाम्पलमा आउँछ अल ब्याक्टेरियाज, साइनोब्याक्टेरियालाई नि के भन्छ त, बिजिए। ओके, साइनो मिन्स ब्लू एन्ड ब्लू ग्रिन अल्गे सेम। नेमलाई टुक्राउने हो, बुझ्ने हो, कोरिलेट गर्ने हो, कोरिलेट गरेर पढ्ने, धेरै पढ्ने, थोरै पढ्ने, धेरै बुझ्ने। ओके, एन्ड देन माइकोप्लाज्मा, द्याट इज माइकोप्लाज्मा इज अल्सो नोन एज प्लिरोन्युमोनिया लाइक अर्गानिज्म। हामीले लास्ट क्लासमा पनि यसको कुरा गरेका थियौँ। देन रिगिडेसियाई, एक्टिनोमाइसिटिस, मोदेरा किङडमको। अनि यो अब युक्यारियोटिकमा आउँछ के त, अल प्लान्ट्स एन्ड एनिमल्स। एन्ड द्याट्स अल अबाउट प्रोकैरियोटिक एन्ड युक्यारियोटिक सेल। यदि बुझिनु हो भने आई डोन्ट थिङ्क कि इन्ट्रान्समा कुनै पनि प्रब्लम आउला प्रोकैरियोटिक र युक्यारियोटिकको डिफ्रेन्सबाट। यु विल बी एबल टु सोल्भ अल द क्वेसन्स। ल नेक्स्ट, अब ओरिजिनको आधारमा हामीले गर्ने हो भने देयर आर प्लान्ट सेल एन्ड एनिमल सेल। ओके, अब ओरिजिन कसरी त, प्लान्ट सेलमा यो छुट्टै हुन्छ, एनिमल सेलमा त्यसको आफ्नो स्ट्रक्चर छुट्टै हुन्छ। अब हामी यसको डिफ्रेन्स हामी यहाँ नेक्स्टमा हेर्ने नै छौँ। ल हेरौँ त। सो सबभन्दा पहिला त के आउँछ, सेल वाल। एन्ड व्हाट इज दिस सेल वाल? सेल वाल यसलाई सुरुदेखि नै अलिक यसरी बनाऊँ कि कसैलाई हल्का पनि गाह्रो नहोस्। ल सो यो एउटा प्लान्ट सेल भयो, दिस इज सेल मेम्ब्रेन। अब यो सेल मेम्ब्रेनको जुन बाहिर छ द्याट इज सेल वाल। एन्ड एउटा धेरै राम्रो क्वेसन याद आयो, क्वेसन भनिदिन्छु, हजुर मलाई एन्सर चाहिँ नेक्स्ट चाहियो। एक्चुअली एनिमल सेल छिट्टै मरिहाल्छ है, तर यो प्लान्ट सेललाई चोट लाग्यो भने छिट्टै किन मर्दैन? Why doesn't plant cell dies comparatively earlier? Why does it dies later? ल यो क्वेसन म पछि लेखि पनि दिन्छु, अथवा अहिले सुनिराख्नु भएको छ भने यो सुन्नुहोस्। Why does plant cell die respectively later than animal cell? Why can it bear more mechanical stress? Why? ल okay, so cell wall छ, this cell wall is present outer of the cell membrane and this is made from cellulose,
सेलुलोज त भइहाल्यो केमा हायर प्लान्टमा, त्यसै गरी पेप्टिडोग्लाइकेन योगिनमा भइहाल्यो त बिजिए र ब्याक्टेरियाहरूमा। यसै गरी फन्जाइमा के छ त काटिन, याद गर्नलाई चिट्टिन नो प्रब्लम। ल ब्याक्टेरियामा के थियो पेप्टिडोग्लाइकेन थियो, ब्याक्टेरिया र ब्लू ग्रीन अल्गी, माइन्ड इट ब्याक्टेरिया एन्ड ब्लू ग्रीन अल्गिज। ओके तर एनिमल सेलमा भने चाहिँ यो सेल वाल हुँदैन, सेल मेम्ब्रेन मात्र हुन्छ, सेल वाल हुँदैन। तर यहाँ तर छ, यो तरमा के छ कि यो सेल वाल नभए पनि केही एक्स्ट्रा कभरिङ हुनसक्छ, लाइक ग्लाइकोक्यालिक्स के छ ल ग्लाइकोक्यालिक्स। ओके नेक्स्ट while talking about plastid next while talking about plastids we get that plastids are present in animal cells but plastids are present in plant cells but plastids are absent in animal cells. Okay, and while coming to vacuoles, the vacuoles are larger and occupies central part in plant cell मा हेर्नु भयो होला यो भ्याकुल्स यसरी थियो, यसरी गुना गर्छु अनि साइडमा न्युक्लियस, त्यसैले न्युक्लियस चाहिँ गइहाल्यो कहाँ त साइडमा। यसै गरी इट इज स्मलर एन्ड स्क्याटर्ड इन व्हाट इन एनिमल सेल्स। वेल एन्ड नेक्स्ट आफ्टर भ्याकुल्स देयर इज ग्लायोक्सिजोम। So talking about glyoxysome, it is present in what? It is present in plant cells whereas absent in animal cell. After glyoxysome, we will talk about centrioles and centrosomes. Actually, these centrioles and centrosomes are absent but present in motile cells. जस्तै केमा त प्लान्टको अल्गी भइहाल्यो, फन्जाई भइहाल्यो, ग्यामेट्स भइहाल्यो, जाइगोस्पोर भइहाल्यो, एन्थेरोजोइड्स भइहाल्यो, यिनीहरूमा यो प्रेजेन्ट हुन्छ। तर एनिमल सेलमा भने चाहिँ दिज आर अलवेज प्रेजेन्ट। प्लान्ट सेलमा मोटाइलमा मात्र प्रेजेन्ट हुन्छ, केमा त मोटाइलमा। वेल नेक्स्ट while coming to mitosis, then mitosis in this plant cell is anastral. यसमा एस्टर को फर्मेसन हुँदैन, तर एनिमल सेलमा के हुन्छ त एस्ट्रल हुन्छ। यसमा सेल प्लेट को फर्मेसन हुन्छ माइटोसिसमा, माइन्ड इट। यसमा एनिमल सेललाई एस्टर को फर्मेसन भएको हुनाले यसलाई एस्ट्रल पनि भन्ने अथवा एम्फी एस्ट्रल पनि भन्ने। के अरे एम्फी एस्ट्रल, ठीक छ। वेल and while coming to the next, there is what about cytokinesis? This cytokinesis by cell plate formation in plant cell, while cytokinesis takes place by cleavage furrow. यो कुरा हामी अब सेल डिभिजनमा डिटेलमा हेर्ने हो। अहिले जस्ट let's see the name. Okay, while talking about growth, then growth is localized in meristematic tissue only. Plant cell मा growth is in meristematic tissue, तर growth is always unlimited in plant. एनिमल मा चाहिँ growth unlimited हुँदैन। जस्तै हामी हाइट पनि हेर्नु हो भने प्लान्ट को त हरदम जीवनभरि जति जीवन छ जीवनभरि ग्रो गर्छन्, बट एनिमल दे डोन्ट ग्रो लाइफ टाइम। माइन्ड इट, growing power is limited in animal, plant has unlimited. Okay, सो एनिमल को ग्रोथ लाई के भन्नु त जेनरल और डिफ्यूज ग्रोथ, अनि यो प्लान्ट मा के भन्नु त लोकलाइज्ड ओन्ली इन मेरिस्टेमेटिक टिस्यू। एनिमल को प्रत्येक सेल मा त्यो ग्रोथ हुन्छ, तर प्लान्ट को मेरिस्टेममा मात्र। ओके, सो एउटा कुरा नोटिस अब गर्नु भएको छैन। अब जस्तै कुनै एनिमल छैन, अब एनिमललाई घाउ भयो भने ल हामीलाई नै घाउ भयो भने घाउ निको हुन्छ। तर यदि प्लान्ट छ, अब प्लान्टको स्टिमलाई नै
स्टिमकै कुनै भाग निकालिहाल्नुभयो भने दे डोन्ट गेट रिपेयर्ड, त्यो जस्ताको त्यस्तै रहिहाल्छ। ठुलो माथि बढिरहन्छ, बिचमा जस्तो त्यो खाली ठाउँ नै जस्तै यो मानिहाल्यो दिस इज ट्रङ्क, अनि यसरी काटेर हटाइदिनु भयो बिचको भाग भने त्यो जहिले पनि यस्तो नै रहिरहन्छ, कहिले पनि यस्तो हुँदैन। ठिक छ, तर हाम्रो उन्ड चाहिँ हिल भइहाल्छ। ओके, सो यसले यो पुष्टि हुन्छ कि ग्रोथ इज लोकलाइज इन मेरिस्टेम इन प्लान्ट सेलमा कहाँ हुन्छ त मेरिस्टेम। ओके, तर एनिमल सेलमा इट इज डिफ्युज। ल, होप यु आर फलोइङ मी एन्ड यु आर गेटिङ मी। युकारियोटिक क्लासमा यही थाहा हुँदैन यु आर गेटिङ अर नोट। ओके, सो नेक्स्ट हेर्ने हो भने मिनरल एन्ड न्युट्रिसन। यो प्लान्ट सेल क्यान टेक मिनरल एन्ड न्युट्रिसन इन सोलुबल फर्म, whereas एनिमल सेल can't टेक डाइरेक्ट। ठिक छ, तर केही प्यारासाइट्सहरू छन्, parasites can take direct mineral and nutrition. So you must remember this exception. Which animal cell can take direct mineral and nutrition? That is parasite. Okay, अर्को दिन क्वेश्चनमा आउन सक्छ हो। सो रिमेम्बर दिस। एन्ड नेक्स्ट मोड अफ न्युट्रिसन हेर्नु हो भने यो प्लान्ट्स आर अलवेज अटोट्रोपिक एक्सेप्ट फ्यू विच आर हेट्रोट्रोपिक, बट एनिमल्स आर अलवेज हेट्रोट्रोपिक, एनिमल्स आर नेभर अटोट्रोपिक। एउटा युग्लिनालाई अटोट्रोपिक चाहिँ भनिन्छ हो पनि, तर युग्लिना चाहिँ एनिमलमै आउँदैन, यो कनेक्टिभ लिङ्कमा पनि आइहाल्छ। ल नेक्स्ट, रजो पनि एउटै आउँदैमा सब थोरै न आउँछ यार, द्याट क्यान बी नेग्लेक्टेड, द्याट इज नेग्लेक्टेड। ल अब सेल स्ट्रक्चर हेर्नु हो भने एउटा सेलमा के हुन्छ त, सबभन्दा पहिला त सेल बाउन्ड्रिज हुन्छ, द्याट इज सेल वाल, ग्लाइकोकालिक्स, सेल मेम्ब्रेन, त्यसपछि आउँछ साइटोप्लाज्म, and then there comes this nucleus. Actually, do you know what is difference between protoplasm and cytoplasm? त्यसको बारेमा हामी विस्तारै आउँछौँ। ल साइटोप्लाज्ममा हुन्छ दुईटा भाग, एउटा हाइलोप्लाज्म द्याट इज साइटोसोल और मैट्रिक्स डेड पार्ट, और अर्को छ ट्रोफोप्लाज्म। एक्चुअली साइटोसोल इज नट डेड पार्ट। साइटोसोललाई के भन्ने त एउटा कन्फ्युजन त तपाईहरुलाई आउला। अब यो साइटोसोल इज मैट्रिक्स र मैट्रिक्स बाहेक अर्को मत छ के ट्रोफोप्लाज्म। दिस ट्रोफोप्लाज्म कन्सिस्ट अफ सेल organelle and नन लिभिङ सेल इन्क्लुजन्स। अब क्वेसन आउँछ, सर व्हाट इज दिस डिफरेन्स बिट्विन मैट्रिक्स एन्ड सेल इन्क्लुजन? दिस मैट्रिक्स इज ग्राउन्ड सब्सटेन्स। कहिले खिरमा मसाला मिलाउनु भएको छ, द्याट खिर इज मैट्रिक्स ग्राउन्ड सब्सटेन्स, अनि जुन तु मसालाहरू छ द्याट इज लाइक सेल organelle। ठिक छ, इफ दे आर लिभिङ दे आर सेल organelle, एन्ड इफ दे आर डेड दे आर सेल इन्क्लुजन्स। ल सुरुमा सेल organelle को कुरा गरौँ। अब सेल organelle मा आइहाल्छ के त, डबल मेम्ब्रेन, सिंगल मेम्ब्रेन र मेम्ब्रेनलेस। डबल मेम्ब्रेनमा के आइहाल्यो, माइटोकोन्ड्रिया र प्लास्टिड। यसै गरी सिंगल मेम्ब्रेनमा आइहाल्यो माइक्रोजोम, लाइसोजोम, पेरोक्सोजोम, ग्लाइकोजोम, गोल्गी बडीज एन्ड इन्डोप्लाज्मिक रेटिकुलम। अनि मेम्ब्रेनलेसमा आइहाल्छ राइबोजोम, सेन्ट्रोजोम, काइनेटोजोम एन्ड न्युक्लियोलस। अब यहाँ एउटा क्वेसन छ एन्ड द्याट इज ट्रिकी। इज ट्रिपल सेल मेम्ब्रेन अल्सो प्रेजेन्ट? ट्रिपल सेल मेम्ब्रेन सेलमा प्रेजेन्ट हुन्छ त? हुन्छ। एन्ड व्हाट इज द्याट? ट्रान्सोजोम। ल ट्राई याद गर्ने, रिमेम्बर न्युक्लियोलस इज मेम्ब्रेनलेस, काइनेटोजोम मेम्ब्रेनलेस, सेन्ट्रोजोम मेम्ब्रेनलेस, राइबोजोम मेम्ब्रेनलेस। यो डबल मेम्ब्रेनमा के छ त, माइटोकोन्ड्रिया एन्ड प्लास्टिड ओन्ली। एक्चुअली न्युक्लियस इज अल्सो डबल मेम्ब्रेन, बट न्युक्लियस इज नट अ सेल organelle। ठिक छ। अब व्हाई इज नट न्युक्लियस कन्सिडर्ड एज सेल organelle? बिकज इट डज नट ह्याभ एनी इट्स ओन फङ्सन। वास्तवमा यसको आफ्नो फङ्सन हुँदैन कि यसले सेलको बाँकी फङ्सन्सहरूलाई कन्ट्रोल गर्छ र यसले सेलको बाँकी फङ्सन्सहरूलाई यो काम गर्न मद्दत गर्छ, बाँकी organelleलाई काम गर्न मद्दत गर्छ। अब एउटा क्वेसन आउँछ, न्युक्लियसलाई सेलको ब्रेन भनेको है,
र हाम्रो ह्युमन ब्रेनको यो पनि हाम्रो ह्युमन ब्रेन पनि ब्रेन छ। अब हाम्रो ह्युमन ब्रेन त बडीको अर्गनमा आउँछ, बडी पार्टमा आउँछ, तर न्युक्लियस किन अर्गनमा आएन भाइ? किन आएन भाइ? ल किनकि सोच, यो सबले हेऱ्यो होला ब्रेन डेथ कन्डिसन। ब्रेन डेथ भए पनि ह्युमनको सेल्सहरू जिन्दै हुन्छ, अरू अर्गन्सहरू जिन्दै हुन्छ, त्यसले आई डोनेसन गर्न मिल्छ, कतिपय अझ अर्गनहरूको डोनेसन गर्न मिल्छ। तर यदि सेलको न्युक्लियस डाई भयो भने द्याट सेल इज युजलेस, सेल इज डेड, नथिङ इज रिमेन्ड। द्याट इज डिफरेन्स। सो न्युक्लियस इज ब्रेन अफ सेल बट नट फल्ली, एन्ड देयरफोर इट हेज बिन प्लेस्ड नट इन सेल अर्गानिल बट अपार्ट फ्रम सेल अर्गानिल। ठिक छ? किनकि हाम्रो बडीको अर्गन जस्तो यो काम गर्दैन, छुट्टै रूपले काम गर्छ। यसले अरू फङ्सन गर्नमा हेल्प गर्छ। नेक्स्ट, अब यो के सधैँ हेराउने हेर ल। सो व्हाट इज डिफरेन्स बिट्विन दिस एन्ड दिस फिगर विच वी स्टडीड इन आवर लोअर क्लासेस? ओन्ली वान थिङ, दिस वाज 2D एन्ड दिस इज 3D। ठिक छ? यो खासमा कस्तो हुन्छ त? यस्तो हुन्छ। अनि यो त ब्याक्टेरियल सेल भनिहाल्यो। सो आई डोन्ट थिङ्क देयर इज समथिङ टु डिस्कस हियर। हामी पछि पनि डिस्कस गरौँला, नेक्स्ट क्लासमा पनि डिस्कस गरौँला, तर बिना कामको क्लास नलिउँ ल। अब हामी हेरौँ यो सेल वालमा। सो व्हाट इज दिस सेल वाल? सेल वाल इज outermost rigid and protective supportive layer. This is present in all what? Plant cell only. All plant cells. तर के यो प्लान्ट सेलमा मात्र प्रेजेन्ट हुन्छ त? हुँदैन। इट इज अल्सो प्रेजेन्ट इन ब्याक्टेरिया, साइनोब्याक्टेरिया, some protist, तर it is absent in, but this is cell wall is absent in what? Animals and mycoplasma. ल, so that's all. This is secreted by cytoplasm. Cytoplasm ले cell wall secrete गर्छ, and this it is, यसको स्ट्रक्चरको बारेमा कुरा गर्ने हो भने दिस इज व्हाट? फर्स्ट अफ अल दिस इज डेड। सो सुरुमा हेर्ने हो भने दिस इज सेल मेम्ब्रेन। यसको बाहिर के हुन्छ त? टर्सियरी, देन सेकेन्डरी, देन मिडिल ल्यामेला। माइन्ड यसलाई ध्यानले हेर्ने, नत्र मिस्टेक हुन्छ। अनि मिडिल ल्यामेला पछि फेरि अर्को सेलको के त रे? प्राइमरी, सेकेन्डरी, टर्सियरी, अनि भित्रमा प्लाज्मा मेम्ब्रेन। ल, दिस इज द करेक्ट वान, 100% करेक्ट। लेट्स मुभ नाउ फर्दर। धेरै टाइम लाग्यो आज। नेक्स्ट, अब क्वाड टाइम। यसको आन्सर मलाई नेक्स्ट क्लासमा दिनुहुन्छ कि आज चाहिँ डिस्कस गर्ने? यो सेकेन्डरी सेल वाललाई डिस्कस गर्ने हो भने यो S1, S2 र अझ यसमा थोरै हेरौँ। सेकेन्डरी सेल वालमा S1, S2 र S3 गरी तीनवटा डिभिजन बाँड्न सकिन्छ। एन्ड सेकेन्डरी सेल वाल इज मोस्ट रिजिड, थिक, एन्ड दिस इज कम्पोज्ड अफ सेलुलोज एन्ड हेमिसेलुलोज। ओके, र पेक्टिन पनि। सेलुलोज, हेमिसेलुलोज एन्ड पेक्टिन। ठिक छ? CSP। ल, र माइन्ड के गर्ने हो भने इट इज एब्सेन्ट इन मेरिस्टेम एन्ड इट इज भेरी स्ट्रङ। अब त्यसपछि टर्सियरी सेल वालको कुरामा चर्चा गर्ने हो भने दिस इज प्रेजेन्ट ओन्ली इन ट्र्याकिड्स अफ जिम्नोस्पर्म। र मिडिल लेमेला त सबैलाई थाहा छ, मिडिल भनेको मिडिल दुईवटा सेलको बिचको कमन लेयर। ओके, अब नेक्स्ट, सो हाउ मेनी लेयर्स अफ सेल वाल आर प्रेजेन्ट? विच इज द थिकेस्ट लेयर एन्ड विच लेयर हैज द हाइएस्ट सेलुलोज कन्टेन्ट?
एन्ड फाइनली विच इज प्रेजेन्ट ओन्ली इन ट्र्याकिड्स अफ जिम्नोस्पर्म। यो सबको एन्सर नेक्स्ट टाइम। सो डिड यु नो प्लाज्मोडेस्माटा? हाउ डिड दिस प्लाज्मोडेस्माटा? Actually, this plasmodesmata are cell junction. What? And this is mainly made up of calcium pectate and contains rough endoplasmic reticulum as main transporter. Well, nice. अब यसले के गर्छ त सेल एउटा सेलबाट अर्को सेलमा मेटेरियल एक्सचेन्ज गर्न हेल्प गर्छ। अब यो सेलको जुन मुभमेन्ट हुन्छ, सेलमा प्लान्टमा भइरहेको मुभमेन्ट हुन्छ, त्यो दुई प्रकारको हुन्छ। एउटा त सिम्प्लाज्म भ्याल्यु, अर्को एपोप्लाज्म भ्याल्यु। What is this symplasm? This symplasm is cytoplasmic continuity. So this epiplasm is this continuity between intercellular space. Intercellular space जहाँ कि नन लिभिङ म्याटर हुन्छ के नन लिभिङ, तर यसमा के हुन्छ त लिभिङ म्याटर्स हुन्छ। अब जस्तै एउटा इक्जाम्पल लिहालौँ, रुटबाट स्टिमसम्म पानी पुगाउँछ होइन। अब यदि यो पानीलाई यो दुईवटा सेलको बिच भएर माथि पुगाइयो भने दिस इज वाट एपोप्लाज्म। तर यदि एउटा सेलले पानीलाई सोच्यो अनि फेरि प्लाज्मोडेस्माटा भएर अर्को सेललाई दियो, यो यहाँ आयो फेरि यसबाट अर्कोमा गयो, दिस इज वाट सिम्प्लाज्म। दिस इज थ्रु साइटोप्लाज्म। ठिक छ, ओके। Next, composition of cell wall. While coming to the composition of cell wall, we get that these flowing are present in the secondary cell wall mainly. The cellulose, cellulose, hemicellulose, water, peptic substance, proteins and lipids. तर के यति मात्र हुन्छ नि त सेलमा? यति मात्र हुँदैनन्। त्यसमा लिग्निन, सुबेरिन, क्युटिन, कार्बोनेट्स अनि त्यसपछि पेक्टेट र सिलिकेट। सिलिकेट अफ वाट? सिलिकेट अफ क्याल्सियम एन्ड म्याग्नेसियम। यो दुवै हुन्छ। ओके, द्याट्स अल। वेल, नेक्स्ट। सो अब कुरा गर्ने हो हामी लिग्निनमा। सो वाट इज लिग्निन? लिग्निन इज द्याट सब्सटेन्स विच स्ट्रेन्थन द सेल वाल। यसले सेल वाललाई स्ट्रेन्थ दिन्छ, रिजिडिटी दिन्छ खासमा। ओके, नेक्स्ट, रिजिडिटी लाइक स्टोन। अब हामी पिट्सको कुरा गर्नु हो। पिट्स भनेको क्याभिटी, खाल्टो। ठिक छ। अब क्याभिटी केमा त लिग्निफाइड सेकेन्डरी सेल वालमा। सेकेन्डरी सेल वाल जुन लिग्निफाइड छ, लेट इट बी दिस। अब यसमा यदि यस्तो देखा पर्यो भने दिस इज पिट। ओके, अब इट अगर्स इन स्क्लेरेन्काइमा, बेसल्स एन्ड ट्र्याकिड्स एन्ड अब यसको टाइप्स हेर्नु हो भने अकर्डिङ टु इट्स नेचर इट इज अफ टू टाइप्स। एउटा हुन्छ सिम्पल पिट, अर्को हुन्छ बोर्डर पिट। र सिम्पल पिट कस्तो हुन्छ भने यसको डायमिटर पुरै क्याभिटीभरि सेम हुन्छ। ठिक छ। जस्तै एउटा सेकेन्डरी वाल यो भयो भने दिस इज विथ दिस इज वाट दिस इज सिम्पल पिट। अब बोर्डर पिटको डायमिटर चाहिँ जस्तै मानिहालौँ दिस इज इन एन्ड दिस इज आउट। अनि बोर्डर पिटको भित्रबाट बाहिरसम्म डायमिटर के हुन्छ त बढ्छ। एन्ड दिस बोर्डर्ड पिट इज फाउन्ड इन म्याक्सिमम नम्बर इन जिम्नोस्पर्म। ठिक छ, ओके। नाउ व्हाट इज दिस टोरस? दिस टोरस इज लाइक valve and this is especially present in fibers and tracheids. Okay, next, what is suberin? Suberin is a fatty substance and this fatty substance makes cell wall impermeable and this is found in cork, Casparin strips. Casparin strips is what? Endodermal cells. Well, next, what is this saucerization actually? Saucerization is डिपोजिसन अफ सुबेरिन. यदि कुनै पनि सेलमा एकदमै एक्सेस मात्रामा सुबेरिन डिपोजिट भयो भने द्याट इज वाट एक्सेसिभ डिपोजिसन. तर सिम्पली थोरै डिपोजिट भयो भने पनि द्याट इज सौसराइजेसन. यसको स्पेलिङ यही हो. अब प्रोनाउन्स इट मे भ्यारिज प्रोनाउन्सिएसन. नेक्स्ट, व्हाट इज क्युटिन?
This is fatty substance which reduces epidermal transpiration. Okay. अब यो प्लान्ट सेलमा अझ सब्स्टान्सहरू पनि हुन सक्छ, जस्तै सिलिका ग्रासेसमा हुन्छ एक्चुअली युजुअली, र सिलिकाले नै गर्दा त्यसले कहीँ ग्रासलाई टच गरेपछि होइन कि ग्रासलाई यसरी तानेपछि हात काटिन्छ। यो एक्चुअली एनिमल्सहरू खास गरेर काउमा हेर्न मिल्छ। कति बेला उनीहरूले जब यो स्ट्रो अफ राइस, यो धानको जुन पोरा हुन्छ नि, धानको पोरा खाने बेलामा उनीहरूको जिब्रै काटिन्छ। That is nothing but due to silica. Cut due to silica. You know silica forms glass. Well, next, as for silica पछि हुन्छ मिनरल waxes. यो waxesले के गर्छ त ट्रान्सपिरेसन गराउँछ फर्दर। त्यसपछि हुन्छ tannins, अनि त्यसपछि resins and furthermore gums. ल नेक्स्ट, आज राति पनि एकदमै बढी भइसकेको छ, 11:30 भइसकेको छ, एन्ड आई एम रेकर्डिङ दिस भिडियो फर टुमरो। वेल, सो अब कम्पोजिसन अफ सेल वाल इन फन्जाई हेर्ने हो भने इट इज फाउन्ड अफ काइटिन, द्याट इज पोलिसेक्राइड अफ एसिटाइल ग्लुकोसामाइन, एन्ड इन फाइकोमाइसिटिस इट इज द सेल वाल इज फाउन्ड अफ सेलुलोज। ओके, यो एसिटाइल ग्लुकोसामाइन कुन हुन्छ त? एउटा हुन्छ एन एसिटाइल ग्लुकोसामाइन, द्याट इज नाग, र अर्को हुन्छ एन एसिटाइल म्युरामिक एसिड, द्याट इज नाम। यो दुईटा पोलिसेक्राइड एक्चुअली फाइन्ड हुन्छ सेलवालहरूमा, तर यो फन्जाइमा फाइन्ड हुने हो चाहिँ नाग। तर यो जुन नाम हो द्याट इज ओन्ली फाउन्ड इन ब्याक्टेरिया। ठीक छ? वेल, नाग नाम। नेक्स्ट, इन प्रोकैरियोट देयर इज मेनली पेप्टिडोग्लाइकेन, दिस इज नॉन सेलुलोज पोलिसेक्राइड एंड अमीनो एसिड। ओके, पेप्टिडोग्लाइकेन इज फाउंड ऑफ नॉन सेलुलोज पोलिसेक्राइड एंड अमीनो एसिड्स। नेक्स्ट, अल्गी में सेल वाल कस्तो हुन्छ त? इन सेल वाल इन अल्गी इज फाउंड ऑफ सेलुलोज, ग्लाइकेन्स, mannans and minerals. Okay, CGMM, la ACGMM. नेक्स्ट, अब सेलवालको कम्पोजिसन त पढ्यो है, तर हार्ड इज दिस इम्पोर्टेन्स, हार्ड इज फङ्सन। सो अब सेलवालको फङ्सन हेर्नु हो भने सेलवालको प्रोटेक्टिभ फङ्सन हुन्छ। नेक्स्ट, यसले मेकानिकल सपोर्ट दिन्छ प्लान्ट्सहरूमा। नेक्स्ट, इट प्रोभाइड्स रिजिडिटी, दिस रिजिडिटी स्क्लेरेन काइमाले गर्दा हुन्छ, अनि स्क्लेरेन काइमाको पनि के त लिग्निन जुन थियो ल, अनि अर्को फ्लेक्सिबिलिटी, द्याट इज ड्यु टु कोलेन काइमा। हार्ड इज डिफरेन्स बिट्विन दिस रिजिडिटी एन्ड फ्लेक्सिबिलिटी, यो दुवैले गर्दा प्लान्ट चाहिँ एकदमै ड्युरेबल र स्टेबल हुन्छ। फ्लेक्सिबिलिटी अर्थात् यो हाम्रो जुन टुथपेस्ट हुन्छ, टुथब्रस हुन्छ, त्यो कसरी फ्लेक्सिबल हुन्छ ल, दिस इज माई स्टेथ, दिस इज फ्लेक्सिबल, बट दिस इज माई पेन, दिस इज नट फ्लेक्सिबल, दिस इज रिजिड, दिस इज डिफरेन्स ल। ओके, एनिवे यो दुवैले गर्दा यो सेलको सेप चाहिँ मेन्टेन भएको हुन्छ। नेक्स्ट, कहाँ गयो यार? वेल, यो रुट हेयर्समा भएको जुन सेलवाल हुन्छ द्याट हेल्प्स इन एब्जर्प्सन अफ वाटर एन्ड मिनरल्स, यसमा कुनै डाउट भएन। नेक्स्ट, इट प्रिभेन्ट एक्सेस ट्रान्सपाइरेसन, यस द्याट इज ट्रु, एन्ड प्रिभेन्ट्स अनड्यू एक्सपेन्सन, ल त्यो पनि ठिक छ। भेरी गुड क्वेसन, दिमागमा आयो यार। अब आरबिसी, यो चाहिँ नेक्स्ट क्लासको लागि राख। आरबिसीलाई पानीमा राखेपछि ब्रस्ट हुन्छ, तर प्लान्ट सेल चाहिँ ब्रस्ट हुँदैन। Hi, please comment this its answer. Okay,
दिस अल्सो मेन्टेन्स इन्ट्रासेलुलर ओस्मोटिक प्रेसर। हेर यसको एन्सर आयो भने मात्र अब बल्ल अर्को भिडियो राख्ने ल, ठिक छ। नाउ ग्रोथ अफ सेल वाल द्याट इज आइदर बाई इन्टरसेप्सन इन्टु सुसेप्सन और बाई अपोजिसन। यो इन्टरसेप्सन भनेको डिपोजिसन। यो सेल वालमा डिपोजिसन हुन्छ के को त मेटेरियलको, त्यसले सेल वाल फर्म गर्छ। अनि कसरी त फाइन सानो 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 मसिनो ग्रेन्स जस्तो। ओके, और बाई अपोजिसन यसमा के हुन्छ त प्रोटोप्लाज्मबाट केही मेटेरियल सेक्रेट हुन्छ अनि डिपोजिट हुन्छ के कसरी त थिन प्लेट्स। यसमा प्लेट्सको फर्ममा एक माथि अर्को त्यसमाथि अर्को त्यसमाथि अर्को डिपोजिट हुन्छ भने यसमा ग्रेन्सको फर्ममा डिपोजिट हुन्छ। त ठिक छ, द्याट्स द डिफरेन्स। नेक्स्ट सेल कोडको बारेमा हामीले हेरेको थियौँ ग्लाइकोकालिक्स। ग्लाइकोकालिक्समा तपाईँहरूलाई थाहा थियो कि हार्ट इज दिस ग्लाइकोकालिक्स? एक्चुअली दिस ग्लाइकोकालिक्स इज फिलामेन्टस लेयर अफ ओलिगोसेक्राइड। के छ? ओलिगोसेक्राइड। and this is present outside plasma membrane। ठीक छ, this is found in many protista and animal cells। ओके, यसको एक्चुअल कुरा गर्ने हो भने दिस इज एक्सटेन्सन अफ के छ त्यो एक्सटेन्सन अफ प्लाज्मा मेम्ब्रेन। ओके ओके, अब यसको फङ्सन्स हेर्ने हो भने इट हेल्प्स इन प्रोटेक्सन एन्ड सेल रिकग्निसन एन्ड अलाउ द हिस्टोकम्प्याटिबिलिटी। दिस ओलिगोसेक्राइड्स इन एनिमल सेल बट ग्लाइकोप्रोटिन एन्ड ग्लाइकोलिपिड इन ब्याक्टेरिया। यो हिस्टोकम्प्याटिबिलिटी भनेपछि यसको इम्पोर्टेन्स धेरै छ मेडिकल फिल्डमा। जस्तै एउटा मान्छेको ब्लड ग्रुप समथिङ छ, ल ए पोजिटिभ छ, अर्कोको पनि ए पोजिटिभ छ, तैपनि ब्लड ट्रान्सफ्युजन गर्दा हिस्टोकम्प्याटिबिलिटी नभएर ब्लड ट्रान्सफ्युजन फेल भइहाल्छ। त्यति बेला एलर्जिक रियाक्सन्सहरू क्रिएट हुन्छ एन्ड द्याट पेसेन्ट क्यान डाइड इमिडिएटली। सो मात्र ब्लड ग्रुप मिलाउनु त्यहाँ इम्पोर्टेन्स हुँदैन कि हिस्टोकम्प्याटिबिलिटी पनि मिलाउनुपर्छ। एन्ड दिस हिस्टोकम्प्याटिबिलिटी इज ड्यू टु ग्लाइकोक्यालिक्स। अनि सेलको रिकग्निसन पनि केले गर्दा हुन्छ त ग्लाइकोक्यालिक्सले गर्दा। अब जस्तै हाम्रै इम्युन सेलहरू हुन्छ, हाम्रै बडीमा एक्स्ट्रा कुनै सेल आयो भने कसरी थाहा हुन्छ त त्यहाँ पनि सेलको रिकग्निसन हुन्छ। हाम्रो इम्युन सेलले यदि त्यसलाई रिकग्नाइज गर्यो कि दिस इज आवर ओन सेल भने त्यसमाथि एट्याक हुँदैन। त्यसैले गर्दा कति बेला त कुनै ब्याक्टेरिया भाइरस अथवा कुनै एक्सटर्नल सब्सटेन्सको पनि कुनै एन्टिजेनको पनि यदि हाम्रो सेल जस्तै स्ट्रक्चर छ भने हाम्रो सेलले त्यसलाई फ्रेन्डको रूपमा लिन्छ र त्यसले आएर हामीलाई हार्म गर्छ। तर कति बेला सेलले त्यसलाई रिकग्नाइज गर्न सक्दैन, तर कति बेला उसले रिकग्नाइज गर्छ पनि। त्यसले गर्दा हामी जुन भ्याक्सिन लिएको हुन्छ, जस्तै अहिले कोभिडकै भ्याक्सिन लिएछ, त्यसको विरुद्धमा एन्टिबडी हाम्रो बडीमा फर्मेसन भएको छ। अब यदि कोभिडको जुन भाइरस छ त्यो आयो हाम्रोमा, त्यो कोरोना भाइरस आयो भने के हुन्छ त त्यसलाई हाम्रो बडीको इम्युनिटीले रिकग्नाइज गर्छ अनि त्यसको विरुद्धमा जुन एन्टिबडी पहिलादेखि स्टोर छ, एन्टिबडी पहिलादेखि मेमोरी सेलमा छ, त्यो एन्टिबडीले छिटो फङ्सन गर्छ एन्ड थस वी बिकम्स मोर सेफ। वेल, so that is the importance of cell recognition। This cell recognition is not merely smaller। यो धेरै डिपमा गइहाल्छ। अब कति डिपमा जाने हो र it also provides the shape since it is located in the outermost layer। वेल, अब आउँछ हाम्रो केही रिड एन्ड डाइजेस्टको कुरा। सो दिस सेल वाल इज फुल्ली पर्मिएबल एक्सेप्ट कोर्क एन्ड व्हाई? ड्यू टु डिपोजिसन अफ सुबेरिन।
Cellulose is the most and chitin is the second most abundant carbohydrate in the biosphere. And sphaerosome is called plant lysosome. यसलाई याद गर्नु होला, बाई हार्ट गर्नु होला नेक्स्ट टाइमको लागि। ल अब केही यो कन्टिन्युडमै छ त। स्ट्रक्चरल युनिट अफ सेल वाल, व्हाट इज दिस? द्याट इज प्रोटोप्लास्ट। व्हाट इज दिस प्रोटोप्लास्ट? Protoplast is nucleus plus cytoplasm plus cell membrane, and cytoplasm is protoplasm minus nucleus। ठीक छ, साइटोप्लाज्ममा न्युक्लियस हुँदैन तर प्रोटोप्लाज्ममा चाहिँ न्युक्लियस हुन्छ। ओके, प्रोटोप्लाज्मलाई सिम्पली हेर्नु हो भने all contents inside what? Cell membrane। ल सो समरी आज के पढ्यो त? सेल वाल पढ्यो, यसको लेयर पढ्यो, प्लाज्मोडेस्माटा पढ्यो, कम्पोजिसन पढ्यो, फङ्सन्स पढ्यो र ग्रोथ अफ सेल वाल पढ्यो, फाइनली र ग्लाइकोकालिक्स पनि पढ्यो। ओके, सो आजलाई यति नै राखौँ। आज क्लास पनि अति लामो भयो। सो सी यू सुन। इन्जोय जन्माष्टमी, इन्जोय योर टाइम। थ्याङ्क यू।